नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल जलस्रोतको धनी देश हो, तर जलस्रोतको धनी देशका नागरिक भएर पनि अझैसम्म कतिपय स्थानका नेपाली नागरिकले खानेपानीको सुविधासम्म पाएका छैनन्। सहर र राजधानी केन्द्रित विकासमा चासो दिने सरकारले दूर दराजका गाउँका स्थानीयको समस्यामा भने खासै चासो दिएको पाइँदैन। जसको उदाहरण बनेको छ स्याङ्जाको खानी डाँडा, जहाँ अझै पनि स्थानीय खानेपानीको अभावमा बाँचिरहेका छन्। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। खानेपानीको अभावमा बाँच्दै स्याङ्जा वालिङका स्थानीय खानी डाँडामा खानेपानीको चरम अभाव स्थानीय समस्यामा। चुनावमा आश्वासन बाँडेर जाने नेताहरूसँग स्थानीय रुष्ट। यो दृश्य स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 रहेको खानी डाँडा बस्तीको हो। बाहिरबाट झट्ट हेर्दा आकर्षक र सुन्दर देखिए पनि यो बस्तीमा नेपालका हरेक नागरिकले पाउने भनिएको मध्ये अधिकांश सुविधा र अधिकार छैन। यहाँका स्थानीय अझै पनि खानेपानीको चरम अभावमा बाँचिरहेका छन्। खानी डाँडाका स्थानीयहरू अझै पनि स्वच्छ खानेपानीको पहुँचबाट टाढा छन्। सरकारका ठूला ठूला नारामा अटाएको तर व्यवहारमा कहिले नउतारिएको हरेक नागरिकमा शुद्ध खानेपानीको पहुँच भन्ने नाराले खानी डाँडा बस्तीका नागरिकलाई छुँदैन, जसका कारण खानी डाँडाका स्थानीय अझै पनि पानी भर्न यसरी गाग्री राखेर पानी आउला कि भनेर कुर्न बाध्य छन्। मुलुकमा संघीयता आएपछि स्थानीय तह, संघ र प्रदेशको निर्वाचन दुई पटक भइसक्यो। अहिले मुलुकले भर्खरै आम निर्वाचन सकाएको छ। निर्वाचनताका उम्मेद्वारहरूले मतदाताको घर दैलोमा पुगेर विभिन्न आश्वासन बाँडे। खाने डाँडामा पनि यस अघिका निर्वाचनमा उम्मेद्वारले मतदातासँग भोट माग्दा पानी दिने भनेर वचन गरे। भर्खरै सकिएको निर्वाचनमा पनि मतदाता सामु उम्मेद्वारले त्यही पुरानो आश्वासन बाँडे, तर विडम्बना, खाने डाँडामा अझैसम्म खाने पानी आएको छैन, जसका कारण खानी डाँडाका स्थानीय सत्ता र शक्तिमा बस्दै आएका राजनीतिक दलहरूसँग रुष्ट छन्। उनीहरू चुनाव आउँदा जनताको दुःख सुन्न आउने नेता र झुटा आश्वासन बाँड्ने नेताबाट आजित भएको बताउँछन्। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 को खानी डाँडा बस्तीमा खानेपानीको चरम अभाव छ। पानी नहुँदा पिउन, लुगा धुनदेखि दैनिक कामकाजका लागि निकै समस्या हुने गरेको स्याङ्जावासीको गुनासो छ। तर यहीका जनताले दुई पटक स्थानीय, प्रदेश र केन्द्रीय सरकार चुने, जति पटक मतदान गरेर प्रतिनिधि चुने पनि उनीहरूको एउटै खानेपानीको समस्या भने अहिलेसम्म पनि उस्तै छ। करिब 100 भन्दा बढी दलित समुदाय र अन्य समुदायका गरी 348 घरधुरी अहिले खानेपानीको पर्खाइमा छन्। र एउटा घर आँगन पहिरो गएर बाटो हिँड्ने छैन, यति दुईवटा हो, मलाई अर्थ चाहिएको छैन। पहिरो गएको र आँगनमा हिँड्न बाटो पाइन, एउटा पानी खान पाइन। धनबहादुर मात्र होइन, स्याङ्जाका अधिकांश अहिलेका निर्वाचित जनप्रतिनिधि संसदहरूसँग रुष्ट छन्। त्यसैले गएको चुनावमा उनीहरूले भोट माग्न आएका उम्मेद्वारलाई हामीलाई पानी दिनुहोस्, हामी भोट दिन्छौँ भनेर पठाएको, तर आफूहरूले भने खाने पानी नपाएको स्थानीय खुमा विक्क बताउँछिन्। यही नेपालमा रोजगारी पाउने, दैलामा धारो मलाई ल्याउने, म अब कमी कमजोरी छु, 60 पुग्न लगाए, म के अरे म भनौँ केही, मलाई दैलामा के अरे पानी चाहियो, त धारामा जाने पनि पिड्छन् पुड्छन्, मलाई लुट्छन्, मेरो लगाउने पनि बोल्नुहुन्न, बाहिर रूपले हिँड्छ, यसलाई गर्दाखेरि बुढाले गर्दाखेरि बाहिर गएर मलाई हेप्छन् सर, त्यसमा मलाई दैलामा धारो चाहिन्छ।
वर्षौंदेखि खानेपानी ल्याइदिने आश्वासन दिँदै चुनावताका मत माग्न आउने उम्मेद्वार आम निर्वाचनमा पनि आएका तर निर्वाचन सकिएपछि यसबारे बुझ्न कुनै उम्मेद्वार पनि अहिलेसम्म नआएको स्थानीयको गुनासो छ। यसरी आफूहरूको खानेपानीको समस्यालाई नेताहरूले कहिले गम्भीरतापूर्वक नलिएको भन्दै स्थानीय पुरानादेखि नवनिर्वाचित नेताहरूसँग पनि रुष्ट छन्। यति मात्र होइन, खानेपानीको अभाव टार्न बस्तीले उठाएर दिएको पैसा अहिले कहाँ छ, कोसँग छ भन्ने समेत स्थानीयलाई जानकारी नभएको उनीहरूको गुनासो छ। एक धाराको यो अवधारणा आयो, पैसाहरू पनि जनताहरू सबैको जनताहरूबाट पैसा पनि उठ्यो। त्यो पैसा अब यो हाम्रो समितिहरूले कहाँ लगेर कुन ब्याङ्कमा राख्नुभएको छ भन्ने बुझिन्छ। यो हामीले यो व्यक्तिले लिएछ भन्ने म यो समितिमा छैन, तर यहाँ जनताहरूको चाहना यही छ कि एक घर एक धारा बनोस्। जनताहरूले चाहिँ केही आर्थिक रूपमा अझै सहयोग गर्नुपर्छ भने जनताहरू यहाँको पुरै तयारी छन् होइन। त्यो हिसाबले गर्दाखेरि जनताहरूले पानीको समस्या, मुख्य गरी पानीको समस्या छ। हिउँदमा पानी आए पनि बर्खामा एकपटक पानीमा आकाशबाट आउँदाखेरि पुरै धमिलो आउने, पानी खान नसक्ने। यसरी वालिङको खानेडाँडा बस्ती खानेपानी अभावमा काकाकुल बन्दा पनि तिनै तहको सरकारले यसबारे भने कुनै चासो नदिएकामा स्थानीयहरू रुष्ट बनेका छन्। गएको 5 वर्षमा आफूले चुनेर पठाएका जनप्रतिनिधिले गरेको वाचा पुरा नगरेको र नवनिर्वाचित जनप्रतिनिधिबाट पनि उनीहरूको आशा मरेको स्थानीय बताउँछन्। यस्तोमा हालैमा सम्पन्न निर्वाचनका नवनिर्वाचित जनप्रतिनिधिले खानेडाँडाका बासिन्दालाई खानेपानीको व्यवस्था गरिदिउन्, नागरिकको सामान्य आधारभूत आवश्यकतालाई पूरा गर्न उनीहरूको चासो जाओस्। खोज खबरका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। हो, स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 का करिब 348 घरधुरी अहिले पनि खानेपानीको चरम अभावमा बाँचिरहेका छन्। उनीहरूले पटक पटक पानीको सुविधा पाउने आश्वासन त पाए, तर पानी भने कहिल्यै पाएनन्। अरू त अरू खानेपानी ल्याउन आफैले उठाएर दिएको पैसा पनि के भयो, कहाँ छ भन्ने बारे उनीहरू बेखबर छन्। यस्तोमा जिम्मेवार निकाय र स्थानीय जनप्रतिनिधिले उनीहरूलाई खानेपानीको सुविधा दिन चासो दिनुपर्दछ। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि निर्वाचनपछि बजारमा एकाएक बढेको मूल्य वृद्धि सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम खोज खबर। नेपालमा चाडबाडसँगै महँगी बढ्नु सामान्य भइसक्यो, त्यसैले दसैँ तिहार जस्ता चाडबाडमा महँगी एकाएक चुलिने गर्दछ। तर अहिले न त कुनै चाड छ, न त कुनै पर्व, तथापि आम निर्वाचन सकिए लगत्तै बजारमा अहिले एकाएक महँगी बढेको छ। अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय सामग्री, निर्माण सामग्रीसम्मको मूल्य वृद्धि भएको छ। तर विडम्बना, यसरी भएको मूल्य वृद्धिको अनुगमन गरी नियमन गर्नुपर्ने सरकार भने बजारमा भएको मूल्य वृद्धिबारे आफै बेखबर छ। यता आम उपभोक्ता भने ढाड सेक्ने गरी भएको महँगीका कारण मारमा परेका छन्। आखिर के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। उपभोक्ताको ढाड सेक्ने गरी बजारमा फेरि महँगी। दैनिक उपभोग्य हरेक सामग्रीको मूल्य आकाशीय। अनुगमन नहुँदा व्यापारीको मन परी उपभोक्ता मारमा। पछिल्लो केही साता यता बजारमा चर्को मूल्य वृद्धि भएको छ। हुन त नेपाली बजारमा वर्षेनी महँगी बढ्दै गएको छ, तर हालै सम्पन्न आम निर्वाचन लगत्तै बजारमा एकाएक भएको मूल्य वृद्धि अस्वाभाविक देखिएको छ। यसले उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन्। अहिले बजारमा प्राय सबै दैनिक उपभोग्य वस्तुको मूल्य सरदर 15% बढेको छ। खानेतेल, चामल, अन्नजन्य अन्य वस्तुको समेत एकाएक मूल्य वृद्धि भएको छ। तर विडम्बना, यसरी अस्वाभाविक रूपमा एकाएक मूल्य वृद्धि हुँदा पनि सरकारी तथा सरकारवाला कुनै पनि निकायले बजार अनुगमन गरेको छैन, न त कुनै नियमन नै गरेको छ।
अहिले बजारमा खाद्यान्न लत्ता कपडादेखि विद्युतीय सामग्री र निर्माण सामग्रीको समेत मूल्य आकाशिएको छ। यसरी उपभोग्य सामग्रीको मूल्य बढेपछि उपभोक्ताहरू मारमा परेका छन्। आम्दानीको घट्दो अवस्थामा रहेका उपभोक्ता महँगी बढेसँगै कसरी दैनिकी गुजारा गर्ने भन्ने चिन्तामा छन्। अब निर्वाचन सकिएपछि मूल्य वृद्धि हुनुका कारणहरू के हुन्, के कारणले मूल्य वृद्धि भएको भन्ने कुराहरू हामी जस्तो सचेत नागरिकले खोज्न आवश्यक छ। सरकारलाई दबाब पनि दिनुपर्ने हुन्छ, अथवा यसो पनि हुनसक्छ कि उत्पादन गर्ने निकायहरूले, उत्पादन गर्ने चाहिँ प्रदायक कम्पनीहरूले यो निर्वाचनको मुखमा सरकार कस्तो बन्ने, के बन्ने, अथवा चाहिँ उत्तरदायी सरकार नभएको मौकामा यो अवसर चाहिँ छोपेका नै हुनसक्छन्। र यो स्वाभाविक रूपमा के हो भने जनताको जनजीविकासँग सरकारको विषय हो। यो मूल्य वृद्धि भन्ने कुरा एउटा सरकारसँग च्यालेन्ज गर्ने कुरा नभइकन जनतासँग च्यालेन्ज गरिएको विषय हो। यो अवैज्ञानिक ढङ्गले गरिएको मूल्य वृद्धि जनतालाई स्वीकार्य हुँदैन। यसको विरुद्धमा सशक्त रूपमा नागरिक समाजले आन्दोलन चाहिँ उठाउन जरुरी हुन्छ। यसरी आम निर्वाचन लगत्तै बजारमा भएको मूल्य वृद्धिले उपभोक्ताहरू निकै मारमा परेका छन्। बजारमा अहिले दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपले वृद्धि भएको छ। खानेतेल चामलको मूल्य त झन् आकाशिएको छ। केही समय अघिसम्म भारतले निर्यातमा प्रतिबन्ध लगाएपछि चामल प्रति बोरा 400 रुपियाँले महँगिएको थियो, तर भारतले धान निर्यातमा लगाएको 20% कर हटाएपछि चामलको मूल्य घटेर आयो। तथापि नेपाली चामल मिलवालाले भने पुरानो मौजात भन्दै महँगोमै अझै बेचिरहेका छन्। यसरी साना तथा ठुला व्यापारीले विभिन्न बहाना बनाएर मूल्य वृद्धि गरिरहेको उपभोक्ताको गुनासो छ। खर्च धेरै भयो होला होइन, राजनीतिक अब खिचातानी, अब सरकारको अकर्मण्यता होइन, अब यी विविध यावत कारणले गर्दाखेरि चाहिँ अब यो भएको हुनसक्छ भन्ने मलाई लाग्छ। र अर्को देशमा अब अस्थिर स्थिर सरकार पनि नबन्ने जस्तो देखिन्छ होइन। अब विभिन्न शक्ति केन्द्रहरूको तपाईँलाई चलखेल, निर्वाचन सम्पन्न हुन लागेको छैन, नतिजा पनि कुनै आइ नसकेको अवस्थामा प्रधानमन्त्रीलाई चाहिँ कुनै विदेशी राजदूतले भेट गरेको भन्ने भनेपछि देशको हालत कहाँबाट सबै रिमोट कन्ट्रोल अन्त छ। रिमोट कन्ट्रोल अन्त भएपछि मूल्य वृद्धि पनि अब त्यही हिसाबले बढिरहेछ। यसरी बजारमा भएको अस्वाभाविक मूल्य वृद्धिका बारेमा नियामक निकाय भने मौन छ, न त कुनै प्रभावकारी अनुगमन नै भएको छ, जसका कारण व्यापारीले तोकेको मूल्यमा सामान किन्न उपभोक्ता बाध्य छन्। दसैँ तिहार जस्ता ठुला चाडमा महँगो हुने बजार कुश लाग्दा समेत ओह्रालो लाग्ने सम्भावना छैन। दसैँ तिहार पछि बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य 15% बढेको नेपाल खुद्रा सङ्घले जनाएको छ। उत्पादकत्व र आयातकर्ताबाटै मूल्य वृद्धि भएर आएको सङ्घको भनाइ छ। उत्पादकहरूले डलरको भाउ बढेको र आयातकर्ताले भन्सार कर भन्दै मूल्य वृद्धि गरिरहेको उनीहरू बताउँछन्। आजकल सबै सामानहरूमा एमआरपी टोकिएर आएको हुन्छ, प्रिन्ट भएर आएको हुन्छ, त्यो चाहिँ रिटेलरले गर्दैन होइन। त्यो या त उत्पादकले एमआरपी टोक्छ या त इम्पोर्टरले होइन, जसले आयात गर्छ उसले चाहिँ त्यसको एमआरपी टोकिया हुन्छ। त्यो कारण चाहिँ जति पनि बजारमा सामान आउँछ त्यसको चाहिँ भाउ बढ्नु वा घट्नुमा होइन पछाडि हात भनेको उत्पादक या चाहिँ इम्पोर्टर नै हुन्छ। केही समय अगाडि चामलको भाउ बढेको थियो होइन, त्यो किन त भन्दाखेरि धेरै जसो चामल अब भारतबाट आयात हुन थाल्यो, अनि भारत सरकारले उनीहरूलाई नै चामल पुग्दैन भन्ने हिसाबले चामलको चाहिँ निर्यात चाहिँ रोकिदियो उनीहरूले। अब त्यो गर्दा गर्दै पनि केही चामलहरू उनीहरूको चाहिँ होइन निर्यात गर्न भनेर उनीहरूले छुट दिएका चामलहरूमा पनि उनीहरूले चाहिँ त्यसमा कर लगाउने गर्यो। बजारमा चाहिँ मूल्य चाहिँ पुरानै कायम भइरहेको छ चामलमा होइन, सस्तो हुनुपर्ने ठाउँमा सस्तो चाहिँ भइरहेको चाहिँ छैन। अहिले जुन खालको दर रेट बजारमा छ त्यो दर रेट भनेको त उत्पादक वा इम्पोर्टरले नै तोकिएको दर भयो नि त होइन। त्यही कारण चाहिँ अब यो स्वाभाविक वा अस्वाभाविक जे होस् त्यसको पछाडिको चाहिँ हात भनेको ठुला व्यापारीहरूको नै हुन्छ, जसले इम्पोर्ट गर्छ, जसले चाहिँ उत्पादन गर्छ। बजारमा उपभोग्य वस्तुको भाउ बढ्दा डलरको भाउ र भन्सार कर तथा निर्धारित मूल्य लगायतका बहानामा व्यापारीले अस्वाभाविक मूल्य वृद्धि गरिरहेका छन्। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने आफूहरूले गरेको अनुगमनका क्रममा डलरको भाउ बढेको समयमा आयातित सामान र प्रतिबन्धित समयमा आयात गरिएका सामग्रीको भण्डार नसकिएकाले कृत्रिम मूल्य वृद्धि जस्तो देखिएको बताएको छ। विभागले बजारमा भएको अस्वाभाविक मूल्य वृद्धि बारे आफूहरू जानकार रहेको र यसको निरन्तर अनुगमन गरिरहेको दावी गरेको छ। हामीले केही कुराहरू अनुगमन गरिरहेका छौँ, कतिपय उजुरी बेसमा गरिरहेका छौँ, केही कुराहरूमा मूल्य वृद्धि भएको भन्ने चाहिँ हामीले पनि पाएका छौँ। तर अब त्यसका फ्याक्टरहरू चाहिँ विभिन्न कोणबाट हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि कसैले चाहिँ बजारमा ठगी गर्ने नियतले अवाञ्छित तवरले मूल्य वृद्धि गरेको भेटियो भने त्यसमा चाहिँ कारवाही हुन्छ। अब लिगल प्रोसेसमा बिजनेस गर्दाखेरि मूल्य वृद्धि भएको देखियो भने अब त्यो फरक कुरा भयो,
होइन र अवाञ्छित गतिविधि भएको र उपभोक्ता संरक्षण ऐन 2075 आकर्षित हुने अवस्था रह्यो भने अवश्य कारवाही हुन्छ। सस्तो मूल्यमा आयात गरेर महँगो मूल्यमा बिक्री गर्न पाइँदैन। जति कायम छ त्यतिलाई कायम गराउनु गलत भन्दा पनि अब आयात गरेको सामग्रीहरू होइन, आयात गर्दाखेरिको भन्सार बिन्दुको मूल्य होला र उसको अन्य कस्टहरू जोड्दाखेरि कायम गरेका मूल्य होला, तर सस्तो मूल्यमा आयात गरेर त्यसमा चाहिँ अवाञ्छित तवरले बढी मूल्य चाहिँ राखेर कानुन बमोजिम भन्दा बढी बिक्री मूल्य कायम गरेर बिक्री गर्न चाहिँ पाइँदैन। पाइयो यदि त्यसो गरेको भने त्यसमा चाहिँ कारवाही हुन्छ। हाम्रो अनुगमन टोलीले फेला पार्यो त्यतिखेरै कारवाही हुन्छ। उजुरी आएर एक्सन लिएर टोलीले चाहिँ कागजातहरूमा त्यो गतिविधि फेला पार्यो त्यतिखेरै कारवाही हुन्छ। विभागले जतिखेर फेला पार्छ त्यतिखेरै कारवाही हुन्छ। कसुरको मात्रा हेरेर 5,000 रुपियाँदेखि 3,00,000 रुपियाँसम्म जरिवाना हुन्छ र अझै गम्भीर कसुर अपराधहरू भएको खण्डमा चाहिँ अदालती कारवाही र मुद्दा चलाउनेसम्मको कारवाही हुनसक्छ। अहिले न त चाडबाड छ न त महँगी बढ्ने कुनै कारण नै छ, तर पनि बजारमा सामानको मूल्य आकाशिएको छ। यस्तोमा वाणिज्य विभागले बजारको महँगी नियन्त्रण तथा यसको नियमित अनुगमन गरेको दावी गरिरहँदा यो कि त झारा टार्नेमा सीमित बनेको छ कि त विभागको अनुगमन प्रभावकारी हुन सकेको छैन। यता उपभोक्ता अधिकार कर्मी भने बजारको नियामक गर्नुपर्ने निकायले प्रभावकारी अनुगमन नगर्दा उपभोक्ताहरू मारमा परेको आरोप लगाउँछन्। उनीहरूका अनुसार विभाग लगायतका सरकारवाला निकायले झारा टार्नेका लागि अनुगमन गर्दा उपभोक्ताहरू सधैँ मारमा पर्दै आएका छन्। विभिन्न किसिमको प्राकृतिक दैविक र राष्ट्रिय अवसरको बेलामा यस्तो क्रिटिकल समयमा व्यवसायीहरूले यसलाई अवसरको रूपमा लिने र विशेष गरी आपूर्ति व्यवस्था असहज बनाएर ठुला व्यक्ति व्यापारीहरू विशेष ठुला घराना व्यापारीहरूले राजनीतिक पार्टीले चन्दा दिएका हुन्छन्। त्यो चन्दा चाहिँ जनतासँग असुल गर्नको निमित्त बजारमा अहिले विशेष गरी चामल, तरकारी, फलफुल, माछा मासु लगायत दैनिक अत्यावश्यक वस्तुहरूको अस्वाभाविक र कृत्रिम मूल्यवृद्धि भइरहेको छ र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मार्फत बजार अनुगमन नियमन गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग त्यस्तै गरी स्थानीय सरकार कसैको पनि बजार अनुगमन नियमनमा स्थायी संयन्त्र मार्फत अनुगमन नहुँदा उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गरिने यो लामो समयदेखि रोग भयो। सरकारको नियमन अनुगमन फितलो भयो, यसको फाइदा चाहिँ के गरेर त व्यवसायले उठाइरहेको अवस्था छ। जबसम्म हामीले सबै क्षेत्रका बिचौलिया नियन्त्रण गर्न सक्दैनौँ तबसम्म उपभोक्ता हित, स्वच्छ बजार र विशेष गरी नेपालको संविधानले उपभोक्ताको अधिकारलाई मौलिक अधिकार रूपमा प्रत्याभूत गराउने संविधानमा लेख्ने तर त्यसलाई कार्यान्वयन गर्नुको निमित्त राज्यका संयन्त्रहरूले जे जे काम गर्नुपर्ने थियो तत्त्व निकाले काम नगर्दा नेपाली उपभोक्ताहरू मूल्यमा, गुणस्तरमा र दामतोलमा ठगिरहनु परेको अवस्था विद्यमान कायम छ। यसमा चाहिँ विशेष गरी राज्य जिम्मेवार भएन, व्यवसायीहरू इमान्दार भएन। खाद्यान्नको त मूल्य अस्वाभाविक कृत्रिममा बढिरहेको अवस्था छ। सँगसँगै जुन जाडोको सिजनमा लगाउने हामीले लगाउने विभिन्न प्रकारका लुगाहरूको पनि के भइरहेको छ भन्दा गुणस्तर के हो, मूल्य कति हो, यहाँ चाइनाले चाहिँ अघोषित रूपमा नाकाबन्दी गर्यो, चाइनिज सामान आएको छैन भन्ने हिसाबले विभिन्न वाहनामा अस्वाभाविक मूल्य उठाइरहेको अवस्था छ। राज्यका सबै निकायहरू मुक्त छ भनेको अवस्था विद्यमान कायम छ। यसरी बजारमा आम निर्वाचन सकिए लगत्तै एकाएक बढेको महँगीको मुख्य कारण आपूर्ति रहेको सरकारी निकायको दावी छ, तर ती निकायले भने यसको सन्तोषजनक अनुगमन भने गर्न सकेका छैनन्। यस्तोमा बढी मूल्य लिने व्यापारी कानुनी दायरामा आउनुको साटो उल्टै उपभोक्तासँग मनपरी भाव लिइरहेका छन्। त्यसैले यसतर्फ सरकारवाला सबै निकायको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, अहिले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य 15% बढेको छ। खाने तेलदेखि चामल, विद्युतीय सामग्रीदेखि निर्माण सामग्रीसम्म मूल्यवृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। तर नियामक निकायले भने न त यसको प्रभावकारी अनुगमन गरेको छ न त यसबारे कुनै चासो नै देखाएको छ। सरकारी निकाय केवल झारा टार्ने अनुगमन गरेको भरमा मख छ र त्यो अनुगमन पनि साना व्यापारीमा मात्र सीमित रहने गरेको छ, जसका कारण ठुला व्यापारी भने सरकारी निकायबाटै संरक्षण पाउँदै आएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।